मम्मीले भन्नुभयो भाउ भनेको छोरा हो भन्दाखेरि ए छोरा कहाँ गयो पछि आउँदाखेरि त छोरालाई एउटा भाइले समात्र लिएर आइरहेको थियो समात्र हेर्दाखेरि त ठेटेकै पुरा जलेको चेस्ट टाउको जलेको चेस्ट पुरा यहाँबाट जस्तो हामीले खसी बाख्राहरू पोल्दाखेरि जब हामी छाला खोकिन्छौँ नि त्यस्तो भएको अवस्था देखेको दर्शकबिन यो कस्तो श्रीमान यो कस्तो बुवा एकजना व्यक्तिले आफ्नो श्रीमती तथा आफ्नो छोरालाई पेट्रोल छर्केर जलाएका छन् भाग्यवश श्रीमती बाँच्न सफल भइन् भने छोराको ज्यान गएको छ आफै कपाल समातेर घिसार्दै त्यहाँबाट घिसार्दै लग्लाङ हजुर बाहिरदेखि हो घिसार्दै लग्दाखेरि कपाल समातेर अनि मैले छुट्याउनु जान बेला मलाई फेरि तपाईँ यहाँ किन हाम्रो बिचमा आउनुहुन्छ नि नआउनु भनेर भन्नुभयो त्यहाँबाट म छोडिदिएँ त्यहाँ छुट्याउनुमा गएन उहाँ दाई हुनुहुन्थ्यो दाई आउनु न यसरी हान्न लाग्नु भएको छ आउनु न छुट्याइदिन भन्दाखेरि बहिनी हामी छेउमा जाँदैन म नि भनेर उहाँ दाईले पनि भन्नुभयो त्यही नि अब हिंसा तपाईँहरूले कसरी हेर्नुभयो त्यति बेला प्रहरीलाई सूचना दिनुपर्ने अब दर्शकबिन बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 2 शक्तिनगरबाट नमस्कार म अङ्कित उप्रेति दर्शकबिन 35 वर्षीय श्रीमान भानुभक्त विकले आफ्नै श्रीमती 30 वर्षीय गङ्गा विख तथा 2 वर्षीय छोरा प्रिन्स विखलाई पेट्रोल छर्केर जलाए छोराको यति बेला मृत्यु भएको छ भने श्रीमती गम्भीर अवस्थामा यतिखेर छिन् उनको उपचार भइरहेको छ अहिले घाँटी जलेछ होइन अब त्यो प्रेसर हुन्छ अब आगोले डिजल हाल पेट्रोल हालेर जलाएपछि त अवस्था मान्छे गम्भीर भइहाल्छ नि हल्का होइन तर योदेखि यो भाग जलाएछ क्या उसको यो जलाएछ अनि यहाँदेखि यहाँसम्म जलाएछ अनि लेडिजको यो भाग हुन्छ नि पछाडिको त्यो बहिनीहरू छ यो त ब्रावान्ने हुन्छ हुन्छ नि त्यो पनि जलाएछ क्या त्यसको पुरा खोलेर मैले च्यातेर पानी हालेर उसलाई जाने मैले उ गरिदिएको हो क्या त्यति बेला अब जुन हिसाबमा तपाईँ ठाउँमा आउनुभयो दाई मलाई बचाइदिनु भनेर चाहिँ आउनुभयो त्यो बेलामा त्यति बेलै पक्राउ गर्न सकिएन त्यो श्रीमानलाई अब उनले त अब त्यसरी जलाएर मारेछन् होइन जेल लगे उनलाई अनि जेलको सजाय भन्दा पनि जन्मकैदीको सजाय भन्दा पनि तिनलाई त्यस्तै जलेरै मार्ने भनेको के किनभने अब जल्दाखेरिको पीडा कस्तो हुन्छ अनुभव हुन्छ नि त किनभने जन्मकैदीको सजाय त उनले भात खालान् बस्लान् होइन मजाले पैसा पेल्लान् बाहिर निस्केलान् त्यो भन्दा पनि जलाएरै मार्ने कि उनलाई पनि त्यस्तै जलेर मर्दाखेरि कति पोल्छ कति दुख्छ कति पीडा हुन्छ त्यस्तो अनुभव होस् के डस्टबिन आफ्नै श्रीमती तथा आफ्नै छोरालाई त्यसरी जलाउनु पर्ने कारण के हो त किन आफ्नै छोरालाई मार्न विवश भयो एउटा बुवा आफ्नै श्रीमतीलाई पेट्रोल छर्केर जलाउन किन बाध्य भयो एउटा श्रीमान यो विषयमा बुझ्नको लागि यतिखेर हामी घटनास्थलसम्म आएका छौँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला घटनास्थलसम्म आएर हामीले चाहिँ बुझ्ने प्रयास गरेका छौँ आखिर के हो त वास्तविकता भिडियोलाई अन्त्यसम्म हेर्नुहोला साथै दिनानुदिन नेपाली समाजमा यो किसिमका क्रियाकलापहरू भइरहेको छ घरायसी झगडा सम्बन्धी घटनाहरू धेरै भइरहेको छ यसलाई न्यूनीकरण गर्न कुनै सुझाव छ भने तपाईँले आफ्नो विचार आफ्नो सुझाव कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ साथै यो घटनाका आरोपी त्यो भनिएका भानुभक्त विखलाई कस्तो किसिमको कारवाही हुनुपर्छ कानुनले त एउटा कारवाही गर्ला तर कस्तो किसिमको कारवाही भयो भने अझै यस्ता किसिमका घटनाहरू न्यूनीकरण होला आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्दै यो पुरा भिडियो हेर्न आग्रह गर्न चाहन्छु दर्शकबिन म यतिखेर घटनास्थलमा आएको छु कोहलपुर नगरपालिका वडा नम्बर 2 शक्तिनगरमा आएको छु यो पछाडिको घर तपाईँले देखिराख्नु भएको छ यो घर भानुभक्त विकको घर हो जो अहिले हत्याको आरोपितको रूपमा रहेका छन् उनले आफ्नो श्रीमती र आफ्नो छोरामाथि पेट्रोल छर्के आगो लगाए श्रीमती भाग्यले बाँच्न सफल भइन् भने छोराको यतिखेर मृत्यु भएको छ दुःखको घडीमा छौँ घटना कसरी घट्यो त्यो विषयमा बुझ्नको लागि यतिखेर हामी घटनास्थलसम्म आएको छौँ स्थानीय छिमेकीहरू जो प्रत्यक्ष रूपमा देखिराख्नु भएको थियो त्यो घटनालाई हेर्नु भएको थियो उहाँहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्छौँ के कति थाहा पाउनु भएको छ यो घटनाको बारेमा किन हुनु पुग्यो यो घटना त्यो विषयमा बुझ्दैछौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सबैलाई सेयर गर्न अनुरोध गर्न चाहन्छौँ यहाँ धेरै अहिले यतिखेर चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ धेरैजना जम्मा हुनुभएको छ म एकजना सरलाई जोड्न चाहन्छु तपाईँको नाम नमस्ते मेरो नाम चाहिँ मदन सिंह परियार मदन सिंह परियार परियार तपाईँ छिमेकी छिमेकी भन्नाले पनि नजिकैको यहीँ घर मेरो यहाँनिर हो
जुन घटना घट्यो यो एकदमै दुःखद घटना कति बजेतिरको घटना हो यो? समथिङ 6 लगाएर 6:30 बिचमा घटेको घटना साँझ हजुर। त्यो बेला तपाईँ म खाना खाँदै थिएँ त्यहाँ बसेर मेरो घर चाहिँ त्यो किचन कोठा है त्यहाँनिर अब म मेरो खाना बनाउनुहुन्छ खाँदै थिएँ खाँदै खाँदा गरेको अवस्थामा यहाँदेखि निस्केको त्यो नानी यहाँबाट निस्क्यो एक्कासी यहाँ ठोकियो मेरो यहाँ पनि जल्या छ है हल्का हेर्न सक्नुहुन्छ हजुरहरूले कुखुराखोरमा ठोकेर त्यहीँ ढल्यो मदन दाई मलाई बचाइदियो भनेको त्यो श्रीमती अँ त्यो जुन जलेको छ नि आइमाई लेडिज छ नि त्यहाँ ढल्यो अनि मैले जुरुक्क उठाएर लगेर बलिरहेछ आगो आगो बलिरहेछ मैले लगेर नलगामा लगेँ बाल्टीको पानी खुवाएँ मेरो हात पनि जलाएछ है यो यहाँदेखि यहाँसम्म जलाएछ हात मैले जोगाड लगाएको छु तपाईँ ठाउँ चाहिँ पहिलोपटक उहाँ चाहिँ आउनुभयो आगोमा जल्दै जल्दै मसित आएर मैले चाहिँ नि त्यहाँ यहाँदेखि उठाएर लगेर गएँ यहाँ पोलेछ यहाँदेखि यहाँसम्म पुरा बिबिरा उठेछ यो पुरा है त्यस पछाडि चाहिँ नि त्यो बहिनी दाई मलाई बचाउनु भन्दाखेरि मैले यहाँदेखि उठाएर त्यहाँ लगेँ बाल्टीमा पानी थियो नानीलाई कपडा धोएको कपडा पानी थियो त्यो फोहोर पानी त्यही हालेँ मैले त्यही हाल्दाखेरि मेरो हातमा आगो लागेको थियो अब पेट्रोल रहेछ त्यो झन् आगो बल्दो रहेछ है अनि त्यस पछाडि चाहिँ नि आगो पानी हालिसकेपछि आगो निभिएन अनि छोरीहरूलाई मोटर चलाउँदै गएको भनेर मोटर चलाएर उसको आङ्गो कपडाहरू उप्र जति पनि छ सबै च्यातेको मैले अब के गर्ने मजबुर भएँ म पनि कपडा च्यातेर फ्यालिदिएर अनि त्यस पछाडि उसको शरीरको आगो बुझाइसकेपछि उसले चाहिँ नि मेरो भाउ कहाँ छ भनेर भन्यो क्या भाउ भनेर मैले त बुझेन छोरालाई भनेको रहेछ भनेको रहेछ मैले बुझेन है अनि आमाले भन्नुभयो भाउ भनेको यसको छोरालाई भनेको कहाँ छ त्यो मेरो भाउ पनि जलेछ दाइ भनेर भने भाउ जल्दाखेरि त यहाँ आउँदासम्म त भाउ त पुरा घटना यो जुन पछाडि हाम्रो पछाडि जुन घर छ यही घर होइन यही घर यही हो कोठा कुन कोठा हो कोठामा होइन कोठामा लगाएर त बचाउन नसकिने कोठामा होइन बाहिर आगो लगाएर बाहिरबाट दौडेको हो क्या हो होइन समाचारमा चाहिँ घरभित्र आगो भनेर भनेको छ घरभित्र भन्नाले पनि त्यो रङ होइन घरभित्र होइन बाहिर हो बाहिर जस्ट बाहिरपट्टि हो बाहिरपट्टि आगो लगाएर बरन्डामा बरन्डामा आगो लगाएर मात्र उसलाई बचाउन सफल भएको हो नत्र घरभित्र आगो लगाउँथ्यो भने त बचाउन सकिन्थेन कुनै चान्स नै थिएन हाम्रो भनेपछि अब त्यो त्यति बेला जुन गङ्गाले भन्नुभयो मेरो भाउ भनेर त्यसरी भन्दाखेरि त्यस पछाडि तपाईँहरू त्यो हेर्न आउनुभयो म छोरालाई हेर्न आएँ उसलाई जब जब मैले उसलाई सेलाएँ नि उसको शरीरको आगो बुझाइदिएँ मैले ऊ जब शान्त भयो अनि दाइ मेरो भाउ कहाँ छ मेरो भाउलाई पनि आगो लगाइदिएछ भने क्या उसले अनि मैले भाउ भने त केलाई भने मैले थाहा पाएन हेर्नुहोस् है त्यो बेलामा बच्चा चाहिँ कहाँ कहाँ थियो त्यहाँ खोजेर चाहिँ किन हामी एकैछिन अब घटनास्थलतर्फ जहाँनिर चाहिँ आगो लागेको थियो त्यहाँ गएर त्यहाँ तपाईँ आउनुहोस् त एकचोटि त्यहाँ हेर्छौँ र त्यस पछाडि चाहिँ फेरि बाँकी हामी चाहिँ बुझ्ने प्रयास गर्नेछौँ तपाईँ आउनुहोस् त यहाँनिर बच्चाको त्यो जो जलेको थियो यहाँनिर यहाँनिर भएको जलेको पनि तपाईँहरू चाहिँ देख्न सक्नु बाबुलाई यहाँ खसालेछ अनि ऊ चाहिँ आएर यस्तो गर्ने गरेर रातिले पल्टाउने हेर्ने गर्ने गरे छोरालाई मऱ्यो कि के गरेँ भनेर बाउले ए बाउले बाउले छोरालाई हेर्ने गरेँ आमा त मेरो घरमा पुगिसकेँ उसलाई त मैले उद्धार गरिदिइसकेँ अनि उसले मलाई जस पछि भन्दाखेरि मेरो भाउ खोइ भन्दाखेरि भाउ त मलाई थाहा भएन मलाई बुझ्दा पनि बुझेन है अब मम्मीले भन्नुभयो भाउ भनेको छोरा हो भन्दाखेरि ए यसो छोरा कहाँ गयो भने पछि आउँदाखेरि त छोरालाई एउटा भाइले समात्र लिएर आइरहेको थियो समात्र हेर्दाखेरि त ठेटेकै पुरा जलेको चेस्ट टाउको जलेको चेस्ट पुरा यहाँबाट जस्तो हामीले खसी बाख्राहरू पोल्दाखेरि जब हामी छाला खुर्किन्छौँ नि त्यस्तो भएको अवस्था देखेको मैले भने हिँड्छ त नि बाँध्दैन भन्ने मेरो विचार थियो है तर भनेको पनि हो मैले होइन नि भनेको पनि हो तर अब त्यो बाँध्दा पनि बाँचेन अब ठिकै छ अब के भनौँ हामीले त्यो भन्दा अरू भन्ने कुनै कुरा नै छैन क्या आगो लाउने यहाँबाट यता हो अझै यता अघि हामी बरन्डाको कुरा गर्दैथ्यौँ हेर्नु पेट्रोल गन्ध आइरहेछ आसिन हजुरलाई आइरहेछ पेट्रोल गन्ध यो यहाँ बसेको बच्चा बोकेर पेट्रोल सरेर हालेर आगोमा स्वाटो सलाइ गरेर लाइटर बाल्दाखेरि यो घटना किन हुन पुग्यो भन्ने धेरैलाई चाहिँ अहिले यतिखेर चाहिँ यो जुन हिसाबले चाहिँ समाचार बनेर आएको छ यो धेरैलाई कौतूहलता भएको छ कि आफ्नै चाहिँ सन्तानलाई चाहिँ किन मार्न बाध्य भयो त मान्छे यस्तो हुन्छ मान्छे आफ्नो थिङ्किङ हो है बाहिर ल परे पनि डिभोर्स गर्न सकिन्छ धेरै कानुनहरू छ क्या अहिले नेपालमा छैन र आफ्नो डिभोर्स गर्न सक्यो मन परेन भने चाहिँ मलाई मन परेन त सम्बन्ध विच्छेद गरेर बस भन्न सक्यो तर त्यसरी महिलामाथि हिँड्छ चाहिँ गर्नु हुँदैन त्यही त के कारणले भएको होला यो चाहिँ तपाईँलाई केही थाहा छ भने नै यसमा यसको बारेमा थाहा भएन हामीलाई
यसको बारेमा उसको के थियो कस्तो थियो कसरी थियो कि थिएन व्यवहार कस्तो थियो चाहिँ भानुभक्तको तपाईँलाई कति थाहा छ तपाईँको नाम? मेरो नाम नमस्ते, मेरो नाम रत्नकुमार दिरुवा। उहाँको बानी बेहोरा खासै हामीलाई थाहा भएन सर। अब के भनिदिनु, छिमेकीको नातामा अब बाहिर हेर्दा त राम्रै हुनुहुन्थ्यो, उहाँ राम्रै मानिनुहुन्थ्यो, रक्सी खाने त्यस्तो हो, त्यस्तो केही पनि हुनुहुन्थेन। उहाँ व्यापार बिजनेस गर्ने मान्छे हो, उहाँको व्यापार साथी हो कि अरू पनि थिएन सर, केही थिएन। उहाँ राम्रै मान्छे हो, खै के भयो भन्ने हामी पनि एक्कासी यहाँ अलिकति एग्रेसिभ मान्छे, अलिकति चाहिँ त्यो किसिमको व्यक्तिहरूले चाहिँ यो किसिमको हरकतहरू गरिरहेको पछिल्लो समय हामीले चाहिँ देखिरहेका छौँ। त्यस्तो किसिमको अलिकति झगडालु स्वभावको त्यस्तो व्यक्ति त्यस्तो केही पनि हुनुहुन्थेन सर। भित्र झगडाहरू हुने गर्थ्यो, पहिला घरमा अलिअलि हल्का झगडा भइरहन्थ्यो भन्थ्यो। बुढीले चाहिँ यस्तो कारणले हो भनेर भनेनन्, झगडा हुन्छ यस्तो गर्नुहुन्छ पिट्नुहुन्छ आएपछि भन्नुहुन्थ्यो। अरू केही तपाईँको नाम? नमस्ते, मेरो नाम धना अमल। तपाईँ छिमेकी पनि हुनुहुन्छ, के देख्नुहुन्थ्यो यहाँ चाहिँ प्रत्येक दिन जस्तो चाहिँ झगडाहरू देख्नुहुन्थ्यो अथवा चाहिँ कस्तो थियो यहाँ चाहिँ? त्यस्तो वातावरण त खासै केही देख्थेनौँ हामीले। उहाँ अब जस्तै एक महिना उता बाहिर कमाउने, एक महिना घर गर्नुहुन्थ्यो। ए उहाँले हजुर बाहिर बिजनेस गर्नुहुन्थ्यो, कता बाहिर इन्डियातिर जान्छु भन्थ्यो। हामी पहिला भर्खरै हामी यता बस्नु लागेको, त्यस्तो झै झगडा त्यस्तो त केही थाहा भएन। त्यो एक्कासी हिजो मैले यहाँबाट यहाँ धारामा पानी भरिरहेको थिएँ, यहाँबाट यस्तै पुरै शरीरमा आगो जल्दै दौड्दै दौड्दै उहाँ बाबुको धारामा दौडेर जानुभयो कि दिदी, अनि म पनि गेलेनमा पानी लगेर गएँ। अनि पानी लगेर जाँदाखेरि अनि बाबुले हामीले सबै लागेर पानी हालेर अनि पानी हाल्दै गर्दै गयो। त्यो दिन बिहान त अरू यताउति छिमेकीहरूले त भन्नुभएको थियो, पिट्नु भएको थियो घर उता रोडतिर लगेर बिहान भन्नुभएको थियो। तर म चाहिँ बिहानदेखि स्वास्नी हानेको हो, स्वास्नी हान्दा हान्दै चाहिँ नि अब म बिरामी अवस्थामा छु हल्का है, म सुतिरहेको थिएँ भित्र। अब यो बहिनीले ढोका थुनेर हान्दा रहेछ, अनि म त अन्त बचाइदिनु भनिरहेको थिएँ त्यो पनि। अब ढोकाबाट अर्का घर लग्नु स्वास्नी पछि हामीलाई के टेन्सन भयो भनेर म आएन। त्यसपछि उहिले कहाँ ढोका खोल्न पुगेर ढोका खोल्टेर बाहिर गयो, त्यहाँ दुईजना दिदीहरू भात खान लानुभएको थियो। भात खाँदा खाँदै त्यही ठाउँसम्म गएर पनि हान्यो त्यसले, हान्दाखेरि त्यसले त्यहाँ भन्ने गरेँ मैले यसलाई 5 लाख रुपियाँ दिएको, यसले 5 लाख रुपियाँ कहाँ उडाइदिए भनेर भन्यो। कुरा 5 लाखको रहेछ, अब त्यही भन्नेछन् है, अब सुन्नेमा पनि त्यही छ। 5 लाख रुपियाँ दियो यसले, मैले दिएको, यसले कहाँ उडाइ 5 लाख रुपियाँ मेरो भनेर भन्ने कुरा गर्छ अरे उसले है। अब त्यो माथि अब परमात्मा बस्नुपर्छ, उहाँले थाहा पाउनु होला कसले दिएको कसले नदिएको भन्ने कुरा होइन। हान्न चाहिने उसले त्यो ग्यासको त्यो ग्यास जाने त्यो ऊ हुँदैन, पाइपले हानेको दिउँछ हानेको। तर त्यसरी त कुनै लोग्न छोराले पनि स्वास्नी मान्छेले यस्तो नगरोस्, बरु मन छैन भने सिधा डिभोर्स गरोस्, छुटेर बसोस्, त्यो ठिक हो क्या। अनि उसको पनि त जिन्दगी हो त यार, उसको पनि त मन हो, उसको पनि हर्कुज हुन्छ, चाहना हुन्छ, इच्छा हुन्छ। अनि त्यस्तरी लेडिजलाई हानेर अनि त्यस्तो गर्ने त अबेला भने त त्यो अबेला भन्दा नि लास्टै भयो कि त्यो। अहिले चाहिँ कहाँ हुनुहुन्छ जो श्रीमती भेरीमा लोग्ने जाने कोलपुरी प्रकार पक्राउ परिसकेको अवस्था भयो? कहाँबाट पक्राउ? नानपारा गएर पक्राउ भयो। इन्डिया नानपारा पुग्दाखेरि आफ्नो चाहिने रात यहाँबाट भागेको अवस्था, प्लस चाहिने पछाडि भाइहरू जाँदाखेरि मसित गन्छ नआइज भनेर चाहिँ धम्की पनि दिएको अवस्था उसको है। अनि यहाँदेखि गएर अब आफ्नो दाई भाउजूको घरमा गएर हुलिया, आफ्नो हामी हुलिया काटिसकेको थियौँ पुलिसलाई, डिसपिसाब खुदाउनु भएको थियो। अनि उहाँलाई हुलिया बताउँदा बताउँदै हुलिया काट्दा काट्दै उसले चाहिँ आफ्नो पुरा ड्रेसअप चेन्ज गरेर नानपारा टपिसकेको मान्छे, नानपारा टपेर टिकट काट्दाखेरिको प्रब्लम भयो पैसा। मनी इज एभ्रिथिङ भन्छ नि, पैसा नहुनुको कारणले चाहिँ उपकडाउ भयो क्या। पैसा भएको भए नहुने त्यो बाबुको अवस्था के भन्नाले? बाबु हिसाब चाहिँ अब उहाँको दाह संस्कार के छ त्यो पोस्टमार्टम गरिँदैछ भन्ने कुरा सुनिरहेको थिएँ मैले बिहान है। उसको यो नानीको बुवासित पोस्टमार्टम गर्दैछ मदन भाइ भनेर भन्नुहुन्थ्यो उहाँले चाहिँ, अब ल्याउनुहुन्छ होला केही समयपछि बाबु चाहिँ। अब मैले हिसाब नै भन्थेँ, अटोमा हालेर खुद पठाउने व्यक्ति नै मै हो, उसको बुढलाई पनि अटोमा हालेर पठाउने व्यक्ति मै हो। सुन्नु अब श्रीमती हुनुहुन्छ गङ्गा, उहाँको अवस्था त सामान्य नै, एकदम सामान्य छ, उसको केही पनि छैन कि यो अलिक घाँटी चलेछ होइन। अब त्यो प्रेसर हुन्छ, अब आगोले डिजल पेट्रोल हालेर जलाएपछि त अवस्था मान्छे गम्भीर भइहाल्छ नि हल्का होइन। तर योदेखि यो भाग जलाएछ क्या, उसको यो जलाएछ, अनि यहाँदेखि यहाँसम्म जलाएछ, अनि लेडिजको यो भाग हुन्छ नि पछाडिको त्यो बहिनीहरू छ यो त ब्रावान नै हुन्छ नि त्यो पनि जलाएछ क्या त्यसको।
पुरा खोलेर मैले च्यातेर पानी हालेर उसलाई चाहिँ मैले उ गरिदिएको हो त्यति बेला. अब जुन हिसाबमा तपाईँ ठाउँमा आउनुभयो दाई मलाई बचाइदिनु भनेर चाहिँ आउनुभयो, त्यो बेलामा त्यति बेलै पक्राउ गर्न सकिएन त्यो श्रीमानलाई? मान्छे बचाउन लागाम कि त्यता पक्राउ गर्न लागाम, एक्लै थिएँ म. पछि भाउजू आउनुभयो, बहिनी आयो, पछि त्यस पछाडि बल्ल सम्भव भएको कुरा हो नि त यो त. अनि त्यस पछाडि उसले चाहिँ फेरि दुबारा फेरि आगो रन्क्यो, यहाँ आगो रन्क्यो त ऊ निस्केर टाप हानिसकेको रहेछ क्या. जसो भने यो घटनाको वास्तविकता के हो त, किन हुन पुग्यो यो घटना, यो विषयमा हामी चाहिँ अन्य अरूसँग पनि हामी कुराकानी गर्नेछौँ. केही थप अन्य कसैलाई थाहा छ भने भनिदिनु होला. हामी बाहिर जाँदैछौँ अब अहिले, यो भित्र यो चाहिँ बरन्डामा आएको थियौँ जहाँ घटना भयो. यो पछाडि म मेरो पछाडि तपाईँले देखिराख्नु भएको छ, यहाँनिर चाहिँ पेट्रोल हालिएको थियो, जलाइएको थियो. यो बाटो हुँदै अब यतातिर अगाडिपट्टि तपाईँले देखिराख्नु भएको छ घर, त्यो घरमा मदन सिंह परियारको घरमा उहाँ चाहिँ आगोमा एकदमै जलिरहेको अवस्थामा चाहिँ त्यहाँ पुगिसके पछाडि उहाँको उद्धार मदनजीले गर्नुभएको थियो. यदि त्यति बेला त्यो सही समयमा मदनजी यदि नभेटिएको भए अथवा चाहिँ घर कोठाभित्रै चाहिँ बन्द अवस्थामा चाहिँ जलाइएको भए आज गङ्गाले पनि यो संसार देख्न सक्थिनन् होली. हामी अन्य धेरैजनासँग कुराकानी गर्छौँ यो विषयमा, आखिर घटना किन हुन पुग्यो र कसरी हुन पुग्यो. यतिखेर प्रत्यक्षदर्शी मध्येको एकजना अर्को चाहिँ एकजना चाहिँ बहिनीसँग कुराकानी गर्छु. तपाईँको नाम? मेरो नाम झरना दौलकोटी हो. झरना, त्यो बेलामा तपाईँले चाहिँ के देख्नुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो? म हिँडेर अगाडि नै इँटा बोक्दै थिएँ. इँटा बोक्दाखेरि दिदी त्यहाँभित्र चिचाइरहनु हुन्थ्यो, बचाऊ बचाऊ भनिरहनु भएको थियो. अनि त्यस पछाडि हेरेँ अनि पछि झ्यालबाट झ्यालतिर आउनुभयो. झ्यालतिर आउँदाखेरि पनि बचाऊ भन्नुभएको थियो. अनि मैले ढोकासम्म गएँ अनि ढोका, हजुर, ढोका त भित्रदेखि चुक्क लागेछ, म कसरी खोलौँ भित्र कसरी आउने. मैले त्यो बेलामा आगो लागेको थिएन? नै त्यो आगो लाग्यो त साँझ हो, बिहान चाहिँ बिहानदेखि नै, हजुर, बिहान 10 बजीतिर बिहानदेखि बचाऊ भनिराख्नु भएको थियो. हजुर, ढोकाले थुन्नु भएको उहाँले चाहिँ श्रीमानले थुनेर हान्न लाग्नु भएको, भित्र हान्नु भएको थियो. त्यो अवस्था म यहाँ अगाडि नै इँटा बोक्दै थिएँ, त्यही सुनेको है. त्यतिखेर बचाऊ भनेर लानु भएको थियो. अनि पछि ढोकाको भित्र चुक्क लगाइरहेको छ, म कसरी बचाउने हो अनि भने. अनि त्यसपछि ढोका खोल्नु जाने, पछि आफै फुस्केर आउनु भयो. ढोका चुक्कल खोल्नु भयो, चुक्कल खोलिसकेपछि बाहिर आउनुभयो. म इँटा बोक्दै थिएँ, मेरो छेउमै आउनुभयो त्यहाँ दिदी आउनुभयो. अनि त्यसपछि उभिरहनु भएको थियो. पछि फेरि एकछिनपछि दाई आउनुभयो. दाई आएर भित्रहीन भन्नुभएको थियो. अनि त्यो भन्ने बेला म जान्न अनि मलाई हान्नलाई होला अनि भनेर भन्नुभएको थियो नि. अनि त्यहाँ जानु भएन, नजाँदाखेरि पछि आफै कपाल समातेर घिसार्दै त्यहाँबाट घिसार्दै लग्नु भएको, हजुर, बाहिरदेखि हो, घिसार्दै लग्दाखेरि कपाल समातेर. अनि मैले छुट्याउनु जानु बेला मलाई फेरि तपाईँ यहाँ किन हाम्रो बिचमा आउनुहुन्छ नि नआउनु भनेर भन्नुभयो. त्यहाँबाट म छोड्दै त्यहाँ छुट्याउनु पनि गएन. उहाँ दाई हुनुहुन्थ्यो, दाई आउनु न यसरी हान्न लाग्नु भएको छ, आउनु न छुट्याइदिनँ भन्दाखेरि बहिनी हामी छेउमा जाँदैनौँ अनि भनेर उहाँ दाईले पनि भन्नुभयो त्यही नि. अब हिंसा तपाईँहरूले चाहिँ कसरी हेर्नुभयो त्यति बेला, प्रहरीलाई सूचना दिनुपर्ने? अब सूचना त्यतिखेरै उहाँ एकजना दिदीले पनि उहाँ दिम अनि पुलिसलाई बोलाइदिउँ बोलाइदिउँ भनिरहनु भएको थियो. त्यतिखेर अब मान्छे पनि कसैले पनि केही भनेन. अब हामी फेरि काममा आफ्नै काममा बिजी थियौँ. अब कतिखेर बोलाउनु जाऊँ हामीलाई पनि त्यति वास्ता पनि भएन नि त. अनि त्यसपछि बोक्दै थियो, अब इँटा बोक्दै फेरि हानिसकेपछि भित्र लगेर घिसार्दै लगेर जानुभयो. लगेर फेरि फुस्केर आउनुभयो. त्यहाँदेखि त्यो पाइप थियो, लामो ग्यासकै पाइप थियो, त्यो लामो त्यो पाइपले हान्दै हाने ऊ परसम्म लहर्नु भयो. त्यहाँ 3-4 दिदीहरू खाना खाइरहनु भएको थियो. त्यतिखेर खाना खा त्यहीँ जा त्यहीँसम्म जानु कहीँ छुट्याउनुहुन्छ कि छेक्नुहुन्छ कि भनेर सायद जानुभएको होला नि. मान्छे हानेपछि त जो पनि जान्छ मान्छे घुलमा, त्यति जानुभयो. त्यहाँ कसैले पनि वास्ता नगर्दाखेरि कति बजे बिहान बाटो चाहिँ झगडा सुरु भयो? 10 बजे नानीहरू नानी बाबु सब स्कुल गइसकेको थिए. स्कुल पठाए, हजुर, स्कुल गइसकेपछि उहाँको सन्तानहरू अरू कति? सन्तानहरू चाहिँ मलाई थाहा छैन. दुईवटा नानी, त्यही त, दुईवटा नानी, दुईवटा बाबुहरू चाहिँ थिए. मर्ने, हजुर, मर्ने चाहिँ सबभन्दा सानो बाबु हो, क्या हो त्यो चाहिँ. दुईवटा छोरा, दुईवटा बाबु हो. अनि त्यहाँदेखि बाबु नानीहरू सब स्कुल गइसकेको थिएँ. सानो बाबुलाई चाहिँ 10 रुपियाँ हातमा समातेको थिएँ. ऊ चाहिँ दोकान गएको थियो त्यो बाबु फेरि. अनि यहाँ हानिसकेपछि धेरै बेरपछि निस्किसकेपछि त्यो दिदी पनि चोट खाँदै परसम्म जानु, बाबुलाई खोइ कतिखेर टिपेर जानुभयो त्यो चाहिँ म देखेन. पछि साँझतिर यो घटना भएको चाहिँ साँझ 6 बजेतिर हो. 6 बजे उता दाइले फेरि आफ्नो छोरा ल्याइसक्नु भएको थियो, त्यो मर्ने बाबुलाई ल्याइसके बाइकमा ल्याउनु भएको थियो. त्यहाँ उसको माइती पनि आयो नि त. अन्त माइतीहरू आएपछि अनि कुराकानी पछाडि गर्दै थिएँ क्या. त्यतिखेर तपाईँले किन यहाँ आउनुभयो,
के हिसाब लिन आउनु भएको छ नि? अनि हामी त घरको मान्छे, आफै मिलाइहाल्छौँ दुई बुढाबुढी झगडा, आफै मिलाउँछौँ। ए, माइती पनि आउनु भएको थियो? माइती आउनु भएको थियो, हिजो पछाडि बसेको थिएँ। अनि त्यही भन्दाखेरि पछि थर्काएर नै पठाउनु भयो उहाँले पनि, आगो लगाउने दाइले। माइतीलाई हजुर पठाइसके पछाडि? हजुर, पठाइसकेपछि आगो लगाउनु भएको त्यतिखेर। हजुर, आगो लगाइरहेको बेलामा चाहिँ थाहा पाउनु भयो? पड्केको थियो, म त ग्यास नै पड्क्यो कि भनेर आएको थिएँ। पड्केको पुरै? हजुर, पुरै पड्क्यो। म त ग्यास पड्क्यो क्या अनि ल भित्र हुलेर अनि जलाउनु भयो क्या दाइले भन्यौँ। अनि त्यहाँदेखि बाहिरबाट उतै परबाट हेर्ने बेला फेरि कस्तो पुरा राप माथि उठ्यो कि, म त अब घरभित्रै आगो हुलेरै जलाउनु भयो कि जस्तो माने। कराइराख्नुभयो, चिचाइराख्नुभयो? हजुर। अनि त्यस पछाडि सब बाबु त्यहाँ, दिदी एकजना भाइले यता जानुभयो जल्ने, दिदी बाबु चाहिँ त्यहीँ एकजना भाइले, सानो भाइले समाते लिएर आउनुभएको थियो त्यहाँनिर। पछि हिँडेरबाट धाराबाट पानी हाल्दै त्यहाँनिर बाबुलाई एकछिनपछि त हस्पिटल लैजाउँ लैजाउँ भन्दा थिएँ। पछि एकजना त्यहाँ यताबाट अटो लिएर आउनु, त्यहाँ हस्पिटल पठाएँ। त्यहाँबाट मलाई त्यो थाहा छैन। त्यसो पनि साँझको समय भएको कारणले गर्दा चाहिँ धेरैजनाले चाहिँ यो कुरा चाहिँ यहाँ चाहिँ धेरैले थाहा पाउनु भएन, तर थाहा नपाए पनि यो घटनालाई चाहिँ निहाल्दाखेरि, यो घटनालाई हेर्दाखेरि सबैको मन भक्कानिएको छ। र के भन्न चाहनुहुन्छ यो घटनालाई तपाईँले कसरी बुझ्नुभयो, के भन्नुहुन्छ? समाजमा यस्तो विकृति हुनु हुँदैन। यस्तो गर्ने मान्छेलाई, महिला हिंसा गर्ने मान्छेलाई हदैसम्म भन्दा हदैसम्म कारवाही होस्। तपाईँको नाम? मेरो नाम दिपा सुनार। आमालाई सोध्छु मैले के कसरी हेर्नुभयो बाबु? देख्नु भएन, मतलब घटना भयो, यस्तो घटना हुनु चाहिँ नहुनुपर्ने घटना हुन्छ। के होस् अब यो, त्यो अपराधीलाई के होस्? अपराधीलाई त अब यहाँ होला सधाइ हुन पाओस्। बच्चा गयो, बच्चाको अपराधी हो, त्यसलाई यहाँ पाओस्। त्यसलाई त्यति के भन्नुहुन्छ आमाले? घटना घट्यो, दुःखद घटना घट्यो, होइन दुःख घटना भयो, अपराधीले ठुलो कारवाही हुनुपर्छ। के भन्नुहुन्छ? अब उनले त अब त्यस्तरी जलाएर मारेछन् होइन, जेल लगे उनलाई, अनि जेलको सजाय भन्दा पनि, जन्मकैदीको सजाय भन्दा पनि तिनलाई त्यस्तै जलेरै जलेरै मार्ने भनेको के, किनभने अब जल्दाखेरिको पीडा कस्तो हुन्छ अनुभव हुन्छ नि त। किनभने जन्मकैदीको सजाय त उनले भात खालान् बस्लान् होइन, मजाले पैसा पेल्लान् बाहिर निस्केलान्, त्यो भन्दा पनि जलाएरै मार्ने कि उनलाई पनि। त्यस्तै जलेर मर्दाखेरि कति पोल्छ, कति दुख्छ, कति पीडा हुन्छ, त्यस्तो अनुभव होस् के। कोहलपुर नगरपालिका वार्ड नम्बर 2 शक्तिनगरमा भएको यो घटनाको बारेमा हामीले धेरै कुराहरू बुझ्यौँ, र केही कुराहरू चाहिँ खुलेको छ भने केही कुराहरू खुल्न पनि बाँकी छ, त्यो त अब प्रहरीले अनुसन्धानबाट खुलाउला। यद्यपि पैसा चाहिँ श्रीमतीलाई चाहिँ दिएको, र त्यो पैसा चाहिँ को हिसाब किताब माग्दाखेरि झगडा भएको हुनसक्ने भनेर चाहिँ एक हिसाबले चाहिँ आशंका पनि अब गर्नुभएको थियो, सुनेको कुरा। त्यो चाहिँ अब प्रहरीले थप अनुसन्धान गर्ला र वास्तविक कुराहरू के हो त्यो पनि बाहिर निक्लेला। यद्यपि घटना एकदमै दुःखद छ, पीडितले न्याय पाउनुपर्छ, यही भन्दै यो भिडियोको फलोअप भिडियोको साथमा हामी पुनः उपस्थित हुन्छौँ। माइती पक्षसँग पनि हामी कुराकानी गर्छौँ, उहाँहरूले कुन हिसाबले यो घटनालाई हेर्नु भएको छ उहाँहरूको कुरा पनि सुन्नेछौँ। यसभन्दा पछाडिको भिडियोमा हामी माइती पक्षसँग कुराकानी गर्नेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। र यस्तो अपराध गर्ने, यो एकदमै निर्ममतापूर्वक अपराध, बिचरा त्यो 2 वर्ष बालकको के दोष थियो होला र? दोषी श्रीमती हुन सक्थिन्, तर 2 वर्षको बच्चा त दोषी हुन्थेन होला। उसको के दोष थियो होला र उसलाई मार्नुपर्ने त्यस्तो बाध्यता किन आयो एउटा पितालाई? ती सम्पूर्ण कुराहरू हामी चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। दोस्रो भिडियोको प्रतीक्षा गर्नुलाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्कार।